संघीय संसद प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक वर्ष 2075-76 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको छ। मन्त्री खतिवडाले संविधान प्रदत्त अधिकार नागरिकका मौलिक अधिकार कार्यान्वयन र तीव्र आर्थिक वृद्धि गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको बताउनुभयो। स्वच्छ खानेपानी, आधारभूत स्वास्थ्यको पहुँच, स्वास्थ्य बिमामा सबैको आबद्धता, निरक्षरता उन्मूलन, सार्वजनिक शिक्षालाई थप प्रभावकारी, रोजगारी सिर्जना, नयाँ नयाँ कामका अवसर, श्रमिकका दक्षता अभिवृद्धि तथा पर्यटनको विकास आर्थिक वर्ष 2075-76 को प्राथमिकतामा रहेको मन्त्री खतिवडाले बताउनुभयो। नेपालको संविधान कार्यान्वयनको क्रममा स्थानीय तह, प्रदेश तथा प्रतिनिधि सभा एवं राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भई प्रतिनिधि सभाका अधिकांश सदस्यहरूको समर्थनमा गठित वर्तमान सरकारको अर्थमन्त्रीको हैसियतले यस गरिमामय सदन समक्ष विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न पाउँदा गर्वको महसुस गरेको छु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली संस्थागत भएसँगै नेपाल स्थिरता, विकास र समृद्धिको नयाँ युगमा प्रवेश गरेको छ। अब राजनीतिक उपलब्धिको जगमा उभिएर सबै प्रकारका पछौटेपन र आर्थिक सामाजिक विभेदको अन्त्य र चरम गरिबीलाई शून्यमा पुर्याउँदै आधुनिक नेपाल निर्माणको यात्रा तय गर्नुपर्नेछ। यसै उद्देश्यले वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपाली बनाउने कार्यदिशामा अघि बढेको छ। कमजोर वित्तीय धरातलमा टेकेर हामीले तय गर्नुपर्ने द्रुत विकास तथा समृद्धिको यात्रा निश्चय नै चुनौतीपूर्ण छ। त्यसमाथि विगत लामो समयसम्म रहेको राजनीतिक अस्थिरताले समग्र विकासको गति सुस्त रहनुको साथै आर्थिक विकास पनि सन्तुलित हुन सकेको छैन। अर्थतन्त्रका सबै क्षेत्रमा पुँजी परिचालन र लगानीको उत्पादकत्व अपेक्षित रूपमा बढ्न सकेको छैन। मुलुकको कुल राष्ट्र उत्पादन र उपभोगको ठूलो अंश आयातमा निर्भर रहेकोले व्यापार घाटा चुलिँदै गएको छ। चरम गरिबी, बेरोजगारी र सामाजिक पछौटेपन एवं असमानता घटाउने उद्देश्य अनुरूप अपेक्षित रूपमा पूरा हुन सकेको छैन। पछिल्ला वर्षहरूमा आर्थिक वृद्धिमा सुधार हुँदै गए पनि आन्तरिक र बाह्य आर्थिक स्थायित्वमा पनि चाप पर्दै गएको छ। यस सन्दर्भमा मुलुकको समग्र आर्थिक अवस्थाको बारेमा मैले 2074 चैत्र 16 गते यस सम्मानित सदनलाई जानकारी गराएर श्वेतपत्र जारी गरिसकेको बेहोरा स्मरण गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेटले यी समस्याहरू समाधान गर्नेतर्फ महत्वपूर्ण कदम चाल्नुपर्नेछ। हामीले हासिल गरेका युगान्तकारी राजनैतिक एवं सामाजिक रूपान्तरणको प्रतिफल मुलुकको आर्थिक विकास र जनताको जीवन स्तरमा प्रतिबिम्बित हुनुपर्दछ भन्ने म ठान्दछु। राजनीतिक संक्रमण कालको अन्त्यसँगै प्राप्त स्थिरताबाट आम नागरिक, व्यवसायी, लगानीकर्ता र विकास साझेदारहरू समेत नेपालको द्रुत विकासका लागि उत्साहित भएका छन्। यसबाट सरकारलाई समृद्ध नेपाल निर्माणको यात्रा तय गर्न थप उत्साह मिलेको छ। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2075 को सिद्धान्त र प्राथमिकता तय गर्दा नेपालको संविधानमा उल्लेखित नागरिकका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई मार्गदर्शनको रूपमा लिएको छु। निर्वाचन मार्फत जनअनुमोदित वामपक्षीय चुनावी घोषणा पत्र र वर्तमान सरकार गठन भएसँगै अघि सारिएका नीतिगत एवं संस्थागत सुधारका निर्णयहरूलाई विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताको आधारको रूपमा लिएको छु। साथै 14 योजना मार्फत नेपालले प्रतिबद्धता जनाएको अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने लक्ष्य र दिगो विकास लक्ष्यलाई समेत प्राथमिकतामा राखेको छु। नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणालीको निर्माण गरी परनिर्भरताको अन्त्य गर्ने र नेपाली जनताले चाहेको उन्नत तथा न्यायपूर्ण समाज निर्माण गर्ने कार्यदिशामा आगामी आर्थिक वर्ष 2075-76 को बजेटले विश्वसनीय आदर्श तय गर्नेछ। विद्यमान चुनौतीको सामना र अवसरहरूको उपयोग गरी दीर्घकालीन विकासका अपेक्षित लक्ष्य हासिल गर्न आगामी बजेट असल शुरूआत हुनेछ। सम्माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2075 का सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाली नागरिकका संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयन छिटो समयमा नै गर्न आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनेछ। सबल र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न बजेट निर्माणमा संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्तहरूको परिपालना गरिनेछ। द्रुत आर्थिक वृद्धि गर्न उच्च मात्रामा लगानी परिचालन, उत्पादनको संरचनामा परिवर्तन, साधन विनियोजनमा कुशलता ल्याइनेछ। लोक कल्याणकारी राज्यको स्थापना तथा सामाजिक न्याय कायम गर्न राज्यले नेतृत्वदायी भूमिका निभाउनेछ।
मुलुकमा विद्यमान चरम गरिबी र भोकमरीको अन्त्य गर्ने दिशामा बजेट केन्द्रित रहनेछ। विपन्न तथा पिछडिएका सबै व्यक्ति र समुदायहरूको आर्थिक अवस्था कम्तीमा औसत नेपालीको स्तरमा पुर्याइनेछ। सबै नेपालीलाई उद्यमशील भई आफ्नो ज्ञान सिप र क्षमताको उपयोग गरी आर्थिक क्रियाकलापमा सहभागी हुने अवसर सिर्जना गरिनेछ। यसका लागि उपलब्ध सबै साधन स्रोत र अवसरहरूको उच्चतम उपयोग गरिनेछ। सबै नेपालीलाई क्रमशः सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। सीमान्तीकृत वर्ग र समुदायको लागि विशेष आर्थिक सुरक्षाको व्यवस्था गरिनेछ। विद्यमान सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई समायोजन र एकीकरण गर्दै यसको दायरालाई फराकिलो तुल्याइनेछ। सार्वजनिक सहकारी र निजी क्षेत्रबीचको सहकार्य र समन्वयबाट दिगो र समन्वयक उच्च आर्थिक वृद्धि हासिल गर्न उच्च पुँजी निर्माण गर्दै लगानी संरचनालाई उत्पादनमुखी बनाइनेछ। आन्तरिक बचतलाई प्रोत्साहित गर्दै लगानीको लागि अनुकूल वातावरण सिर्जना गरी राष्ट्रिय पुँजीको सम्वर्धन गरिनेछ। निजी क्षेत्रलाई सामाजिक जिम्मेवारी सहितको आर्थिक वृद्धिको साझेदारको रूपमा विकास गरिनेछ। वैदेशिक लगानीलाई राष्ट्रिय पुँजी निर्माणको परिपोषक हुने गरी उपयोग गरिनेछ। सहकारी सामुदायिक र गैर सरकारी क्षेत्रलाई स्थानीय स्रोत साधन र सिपको पूर्ण रूपमा उपयोग गर्दै आर्थिक सामाजिक रूपान्तरणको सम्भावको रूपमा प्रवर्धन गरिनेछ। सहकारी अभियानलाई सहकारिताको मूल्य मान्यता अनुरूप अघि बढाउन आवश्यक सहयोग गरिनेछ। संहिता कार्यान्वयनका लागि तिनै तहका सरकारहरू बीच उच्चतम एकता समन्वय र सहयोगमा जोड़ दिइनेछ। नेपालको संविधान, नेपाल सरकारबाट स्वीकृत कार्य विस्तृतिकरण, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074मा भएका व्यवस्था मापदण्ड र सूत्रहरूको आधारमा प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदान उपलब्ध गराइनेछ। प्रदेश र स्थानीय तहको अधिकार सूची अन्तर्गत हाल संघबाट सञ्चालित कार्यक्रम तथा आयोजनाहरू आवश्यक स्रोत सहित तत्त्व प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। संघीय सरकारले प्रदेश सरकार र स्थानीय तहहरूसँग पूर्वाधार विकास र सेवा प्रवाहमा लागत सहभागिताको आधारमा सहकार्य र समन्वय गर्नेछ। सरकारी खर्च प्रणालीमा विनियोजन दक्षता कायम गर्दै उपलब्ध साधनको न्यायचित बाँडफाँड गरिनेछ। आयोजनाहरूको प्रतिफल र प्रभावकारिताको आधारमा मात्र बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। सही अर्थमा वित्तीय संहिता लागू गरिने र प्रदेश तथा स्थानीय तहबाट सम्पादन हुने कार्यक्रमहरू सोही तहबाट हुने हुँदा आगामी आर्थिक वर्षबाट कुनै पनि प्रक्रिया मार्फत ससाना आयोजनाहरूमा बजेट विनियोजन गरिने छैन। सरकारी वित्त व्यवस्थापनलाई पारदर्शी बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय तथा पदाधिकारीहरूलाई जिम्मेवार र उत्तरदायी बनाउने प्रणाली स्थापित गरिनेछ। आन्तरिक स्रोतको परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, सक्षम कर प्रशासनको निर्माण, करको दायरा विस्तार र राजस्व चुहाव नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। नागरिकले तिरेको करको सदुपयोग हुने सुनिश्चितता कायम गरिनेछ। वैदेशिक सहायतामाथिको निर्भरता क्रमशः घटाउँदै लैजान, आर्थिक क्षमता विकास हुने गरी राष्ट्रिय प्राथमिकताको क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग परिचालन गरिनेछ। वैदेशिक सहायतालाई मूलत ठूला भौतिक तथा सामाजिक पूर्वाधार, निर्यात प्रवर्धन, क्षमता विकास र प्रविधि हस्तान्तरणमा उपयोग गरिनेछ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सरकारका राष्ट्रिय प्राथमिकताका कार्यक्रमहरूमा सहयोगको भूमिकामा परिचालन गरिनेछ। मुलुकमा सुशासन प्रवर्धन गर्न राज्यका सबै संयन्त्रहरूको क्षमता विकास गर्दै सेवा तथा कार्य सम्पादनलाई पारदर्शी, जवाफदेही र उत्तरदायी बनाइनेछ। राज्यले प्रदान गर्ने सेवा र सुविधाहरूको गुणस्तर सुनिश्चित गरिनेछ। विकास आयोजना कार्यान्वयन गर्ने निकायहरूको व्यवस्थापकीय र प्राविधिक क्षमता अभिवृद्धि गरिनेछ। उच्च आर्थिक वृद्धि र आयको न्यायोचित वितरण सहित समष्टिगत आर्थिक स्थायित्व कायम हुने गरी आर्थिक, वित्तीय र बाह्य क्षेत्र सम्बन्धी नीतिहरू तर्जुमा गरिनेछन्। मुद्रास्फीति दरलाई वाञ्छित सीमाभित्र राखिनेछ। बजेट प्रणालीलाई सुदृढ तुल्याउँदै वित्तीय अनुशासन पालना गरिनेछ। व्यापार घाटा कम गर्न र चालू खाता सन्तुलनमा ल्याउन वस्तु र सेवाको निर्यात प्रवर्धन र आयात प्रतिस्थापनमा जोड़ दिइनेछ। विप्रेषण आय ब्याङ्किङ प्रणाली मार्फत भित्तिने र उत्पादन तथा पुँजी निर्माणमा उपयोगी हुने व्यवस्था गरिनेछ। अब विनियोजन विधेयक 2075 प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नागरिकका मौलिक हकको कार्यान्वयनलाई अघि बढाउँदै दिगो विकासका लक्ष्यहरू हासिल हुने गरी चरम गरिबी र भोकमरी अन्त गर्नेतर्फ बजेट उन्मुख रहनेछ। खाद्य सुरक्षा, सुरक्षित तथा व्यवस्थित आवास, स्वच्छ वातावरण र स्वच्छ खानेपानी तथा सरसफाई जस्ता आधारभूत सेवाहरूमा आम जनताको पहुँच अभिवृद्धि गर्न बजेट व्यवस्था गरिनेछ।
आधारभूत र आकस्मिक स्वास्थ्य सेवाहरूमा सबै नेपालीको पहुँच सुनिश्चित गर्ने र सबै नागरिकलाई क्रमशः स्वास्थ्य बीमाको दायरामा ल्याउने कार्य बजेटको प्राथमिकतामा रहनेछन्। निरक्षरता उन्मूलन गर्दै सबै नेपाललाई गुणस्तरीय जीवन उपयोगी शिक्षाको अवसर उपलब्ध गराउने तथा सार्वजनिक र निजी विद्यालयहरूको बीचमा रहेको शैक्षिक गुणस्तरको भिन्नताको अन्त्य गर्ने गरी बजेट विनियोजन हुनेछ। असल तथा उत्पादनमुखी श्रम सम्बन्धको विकास गर्दै राज्यले सबै नेपाली नागरिकको लागि रोजगारीको अवसर सुनिश्चित गर्नेतर्फ बजेट केन्द्रित हुनेछ। सार्वजनिक निर्माण, साना तथा मझौला उद्योग, पर्यटन, व्यवसाय, कृषि, वन र आधारभूत सेवाका क्षेत्रहरूमा काम र रोजगारीहरू सिर्जना गर्न बजेट व्यवस्था गरिनेछ। श्रमिकको दक्षता बढाई, उत्पादकत्व वृद्धि गर्न, सिपमूलक तालिमको विस्तार गर्न, स्वरोजगारका लागि उद्यमशीलता विकास गर्ने र वित्तीय पहुँच सुनिश्चित गर्न तथा रोजगारीका क्षेत्रमा मर्यादित श्रम र श्रम अनुसारको पारिश्रमिक सुनिश्चित गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीलाई व्यवस्थित गरिनेछ। पर्यटन क्षेत्रको विकासबाट आन्तरिक उत्पादन र रोजगारी अभिवृद्धि हुने गरी पूर्वाधार निर्माणका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। पर्यटकीय गन्तव्य क्षेत्रको विकास, बजार प्रबन्धन र आवश्यक जनशक्तिको विकास गरिनेछ। संस्कृति प्रबन्धन र खेलकुदको विकासमा जोड दिइनेछ। रणनीतिक सड़क, द्रुतमार्ग, रेलमार्ग, निर्माणाधीन विमानस्थलहरू र शहरी पूर्वाधारहरूको निर्माणलाई प्राथमिकता दिइनेछ। ठूला पूर्वाधार र राष्ट्रिय महत्वका आयोजनाहरू सम्पन्न हुन लाग्ने समय, निर्माणको गुणस्तर र लागतको व्यवस्थापनको लागि छुट्टै कानूनको व्यवस्था गरिनेछ। निर्माण व्यवसायलाई प्रतिस्पर्धी, पारदर्शी, जवाफदेही र क्षमता युक्त बनाइनेछ। यात्रा क्षेत्रलाई पूर्ण प्रतिस्पर्धी तुल्याइनेछ। केही वर्षभित्रै सबै नेपाललाई आधुनिक, नवीकरणीय र पहुँचयोग्य ऊर्जा सुविधा प्राप्त हुन सक्ने गरी सञ्चालनमा रहेका कारण नयाँ जलविद्युत तथा सौर्य वायु लगायतका नवीकरणीय ऊर्जाको विकासलाई प्राथमिकता दिइनेछ। निर्माणाधीन ऊर्जा आयोजनाहरूको समय सीमाभित्रै निर्माण सम्पन्न गरिनेछ। उत्पादित विद्युत पूर्ण उपयोगको लागि प्रसारण लाइन विस्तार गरिनेछ। विद्युत वितरण प्रणालीलाई सुदृढ गरिनेछ। प्रदेश तथा स्थानीय तह सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणमा जोड दिइनेछ। प्रदेश र स्थानीय तहलाई स्रोत साधन र जनशक्ति उपलब्ध गराइनेछ। प्रदेश र स्थानीय तहको आयोजना कार्यान्वयन गर्ने क्षमता अभिवृद्धि गर्न सहकार्य गरिनेछ। जलस्रोतको बहुआयामिक उपयोग गर्दै सिंचाई तथा नदी नियन्त्रण र जलमार्ग विकासका कार्यक्रमहरू विस्तार गरिनेछ। सिंचाई र कृषि विस्तार कार्यक्रमलाई समन्वयात्मक रूपमा कार्यान्वयन गरिनेछ। सम्भाव्यताका आधारमा नदी पथान्तरण आयोजनाहरू कार्यान्वयन गरिनेछ। वन संरक्षण, वैज्ञानिक वन व्यवस्थापन, वातावरणीय तथा जैविक संरक्षण एवं जलवायु परिवर्तन अनुकूलन कार्यक्रमहरू सञ्चालन गरिनेछ। भूकम्पपछिको पुनर्निर्माणलाई प्राथमिकता दिइनेछ। निजी आवास निर्माण, ऐतिहासिक सम्पदा, प्राचीन स्मारक तथा धरोहरहरूको पुनर्निर्माणलाई तीव्रता दिइनेछ। अन्य प्रकोप पीडितहरूलाई राहत तथा पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक सुरक्षाको दायरा विस्तार गर्दै यसलाई क्रमशः योगदानमूलक बनाइनेछ। सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई अनौपचारिक क्षेत्रमा समेत विस्तार गरिनेछ। सार्वजनिक तथा सेवा प्रदायक निकायहरूको ढिला सुस्ती तथा आर्थिक अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न स्थापित निकायहरूलाई सक्षम र प्रभावकारी तुल्याइनेछ। जनतामा सुशासनको अनुभूति हुने गरी सार्वजनिक क्षेत्रका सेवाहरूको प्रवाहको गुणस्तर सुधार गरिनेछ। व्यापार व्यवसायहरूमा कायम रहेका सबै प्रकारका एकाधिकार र मूल्य मिलिमत्व पूर्ण रूपमा अन्त्य गरी प्रतिस्पर्धात्मक, पारदर्शी र स्वच्छ व्यापार व्यवसायको प्रवर्धन गरिनेछ। उपभोक्ता हित संरक्षण गर्ने, आवश्यक वस्तुहरूको उत्पादन र वितरणमा कुनै पनि अवरोध आउन नदिने तथा सबै प्रकारका अनियमितता र भ्रष्टाचारलाई निर्मम र सम्झौताहीन तवरले कार्यवाहीको दायरामा ल्याउने गरी कार्यक्रम तय गरिनेछ। सम्माननीय सभामुख महोदय, समृद्धिको लक्ष्य अमूर्त नारा मात्रै होइन, इमान्दार प्रयत्न गर्यो भने त्यो टाढा पनि छैन। तीव्र गतिको आर्थिक वृद्धि सहितको सबल अर्थतन्त्र, सामाजिक न्याय सहितको समावेशी विकास, क्षमता अनुसारको कामको अवसर र मर्यादित रोजगारीको सुनिश्चितता, फराकिलो दायराको सामाजिक सुरक्षा, व्यवस्थित र गुणस्तरीय पूर्वाधार, स्तरीय सामाजिक सेवाको सहज उपलब्धता, सामाजिक पूँजीको सम्वर्धन, आधुनिक प्रविधिको विस्तार र कानूनको शासनको प्रत्याभूतिबाट मात्र समृद्धिको मार्ग प्रशस्त हुन्छ। आगामी बजेट यसै मार्गतर्फ उन्मुख हुने कुरा म मान्य सदस्यहरूलाई आश्वस्त गराउन चाहन्छु। मैले यस सम्मान सदन समक्ष पेश गरेको विनियोजन विधेयक 2075 सिद्धान्त र प्राथमिकता, मुलुकले अघि बढाउन चाहेको विकासको ढाँचा, तत्कालीन आवश्यकता र साधनको उपलब्धता बीच तालमेलको खाका हो। मान्य सदस्यहरूले यस सम्बन्धमा घनीभूत छलफल गरी रचनात्मक सुझाव दिनुहुनेछ भन्नेमा म विश्वस्त छु। मान्य सदस्यहरूबाट प्राप्त हुने सुझावहरू र नेपाल सरकारले छिट्टै प्रस्तुत गर्ने नीति तथा कार्यक्रमहरू आर्थिक वर्ष 2075-76 बजेट निर्माणमा मार्गदर्शनको रूपमा लिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय,
सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2075-76 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अर्थमन्त्री डाक्टर खतिवडाले भूकम्पपछिको पुनर्निर्माण उच्च प्राथमिकतामा रहने र सामाजिक सुरक्षाको दायरा वृद्धि गरिने पनि प्राथमिकता रहेको बताउनुभयो।